हेलो साथीहरु, तपाईलाई स्वागत छ हाम्रो एजुकेशनल टिप्समा। आज हामी वन रक्षक पसँग सम्बन्धित नमूना प्रश्नपत्र सेट 7 लिएर उपस्थित भइसकेका छौँ। र यसभन्दा अगाडि चाहिँ हामीले एउटा प्रश्न छोडेका थियौँ, वन विभागको प्रचार प्रसार शाखाबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको रेडियो कार्यक्रमको नाम के हो भनेर सोधेका थियौँ। यसमा चाहिँ धेरै साथीहरूले सही जवाफ दिनुभएको छ र केही साथीहरूले कल्पवृक्ष पनि लेख्नुभएको थियो। कल्पवृक्ष चाहिँ मासिक रूपमा प्रकाशन हुने पत्रिका हो, तर चाहिँ वन वाटिका, यसको सही आन्सर चाहिँ वन वाटिका हो। वन वाटिका चाहिँ साप्ताहिक रूपमा प्रसारण हुने एउटा कार्यक्रम हो र यो मिति 2076 फागुनदेखि चाहिँ नियमित रूपमा प्रकाशन हुँदै आइरहेको छ। यसको सही आन्सर चाहिँ वन वाटिका नै हो। अब हामी वन रक्षक नमूना प्रश्नपत्र सेट 7 चाहिँ सुरु गर्न गइरहेका छौँ। आफ्नो कार्यक्षेत्रभित्रको वन क्षेत्रमा घटित खास घटनाहरूको बारेमा मथिल्लो निकायलाई जानकारी गराउँदा कुन कागजात पेस गरिन्छ? आफ्नो निश्चित अथवा चाहिँ आफ्नो क्षेत्रभित्रको वन क्षेत्रमा घटित खास घटनाहरू बारेमा यदि मथिल्लो निकायलाई जानकारी गराउँदा कुन कागजात पेस गरिन्छ? अप्सन कमा रहेको छ जाहेरी, अप्सन खमा रहेको छ 15 रोजा, अप्सन गमा रहेको छ निवेदन र अप्सन घमा रहेको छ मुचुल्का। साथीहरू, यहाँले एन्सर चाहिँ मनन गरिसक्नुभएको होला। प्रश्न नम्बर 1 सही एन्सर हो अप्सन नम्बर क जाहेरी। त्यसै गरी हामी प्रश्न नम्बर 2 प्रवेश गर्दैछौँ। पहाडी मुलुकहरूमा अधिकांश गस्ती कसरी गरिन्छ? अप्सन कमा रहेको छ साइकलबाट, अप्सन खमा रहेको छ गाडीबाट, अप्सन गमा रहेको छ हिँडेर र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 2 सही एन्सर हो अप्सन नम्बर ग हिँडेर। त्यसै गरी प्रश्न नम्बर 3 चाहिँ हामी प्रवेश गर्दैछौँ। 10 सेमी भन्दा तलका रुखको के नापिन्छ? अप्सन कमा रहेको छ व्यास र उचाइ, अप्सन खमा रहेको छ तौल र आयतन, अप्सन गमा रहेको छ बिरुवाको गुणस्तर र अप्सन घमा रहेको छ प्रजाति अनुसारको सङ्ख्या। प्रश्न नम्बर 3 सही एन्सर हो अप्सन नम्बर घ, प्रजाति अनुसारको सङ्ख्या चाहिँ नाप्ने गरिन्छ 10 सेमीभन्दा तलका रुखहरूको। त्यसै गरी हामी प्रश्न नम्बर 4 प्रवेश गर्दैछौँ। वन्यवाली 2051 उल्लेखित ग्रेडिङ नर्मस अनुसार 65% र 100 बढी चिरान काठ उत्पादन हुन सक्ने गोलिया काठलाई कुन ग्रेडमा राखिएको छ? अप्सन कमा भनेको छ ए, अप्सन खमा भनेको छ बी, अप्सन गमा भनेको छ सी र अप्सन घमा छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 4 सही एन्सर हो अप्सन नम्बर क ए ग्रेड, 65% र 100 बढी चिरान काठ उत्पादन हुन सक्ने गोलिया काठलाई चाहिँ ए ग्रेडमा राखिन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 5 प्रवेश गर्दैछौँ। द्याएका मध्ये फलामे घनको गोलाइमा लेखिएको कुन बुदाले सामुदायिक वनको ढाँचालाई जनाउँदथ्यो? अप्सन कमा लेखिएको छ जिल्ला कोड, गाविस कोड, रेन्ज पोस्ट कोड र कार्ययोजना दर्ता नम्बर। अप्सन खमा लेखिएको छ गाविस कोड, रेन्ज पोस्ट कोड, कार्ययोजना दर्ता नम्बर र जिल्ला कोड। अप्सन गमा छ कार्ययोजना दर्ता नम्बर, रेन्ज पोस्ट कोड, गाविस कोड र जिल्ला कोड। अप्सन घमा छ रेन्ज पोस्ट कोड, गाविस कोड, जिल्ला कोड र कार्ययोजना दर्ता नम्बर। अप्सन नम्बर 5 सही एन्सर हो अप्सन नम्बर क। प्रश्न नम्बर 5 सही एन्सर हो अप्सन नम्बर क, जिल्ला कोड, गाविस कोड, रेन्ज पोस्ट कोड र कार्ययोजना दर्ता नम्बर। त्यसै गरी हामी प्रश्न नम्बर 6 प्रवेश गर्दैछौँ। वनयान 2049 अनुसार दायर गरिने मुद्दाको बाली को हुन्छ? अप्सन कमा रहेको छ नेपाल सरकार, अप्सन खमा रहेको छ वन अधिकृत, अप्सन गमा रहेको छ स्थानीय सरकार र अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 6 सही एन्सर हो अप्सन नम्बर क, नेपाल सरकार। त्यसै गरी हामी प्रश्न नम्बर 7 प्रवेश गर्दैछौँ। कुनै पनि व्यक्तिलाई वन सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा स्वीकृत सरकारी चिकित्सकबाट निजको स्वास्थ्य परीक्षण कतिपटक गराउनु पर्छ? क्वेसन अलिक इम्पोर्टेन्ट होला। अप्सन कमा भनिएको छ 2, अप्सन खमा भनिएको छ 5, अप्सन गमा छ 3 र अप्सन घमा छ 1। प्रश्न नम्बर 7 सही एन्सर हो अप्सन नम्बर क, कम्तीमा 2 चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ। त्यसै गरी हामी प्रश्न नम्बर 8 प्रवेश गर्दैछौँ। नेपालमा कति प्रकारका रैथाने वनस्पति प्रजातिहरू पाइन्छन् भन्ने प्रश्न रहेको छ र यसको अप्सन कमा रहेको छ 160, अप्सन खमा रहेको छ 246,
अप्सन ग में रहेको छ 108 र अप्सन ख में रहेको छ 342। प्रश्न नंबर 8 को सही आंसर हो अप्सन नंबर ख 342 प्रकार का रैथानी वनस्पति प्रजाति पाइन्छन्। त्यसैगरी हामी प्रश्न नंबर 9 तीर प्रवेश करते वृक्षारोपण गरेको पहिलो वर्ष में कति पटक गोडमेल गर्न आवश्यक हुन्छ अप्सन क में रहेको छ 1 पटक अप्सन ख में रहेको छ बड़ी में 2 पटक अप्सन ग में रहेको छ 3 पटक र अप्सन ख में रहेको छ 7 पटक। प्रश्न पनि इम्पोर्टेन्ट नै हो। प्रश्न नंबर 9 को सही आंसर हो अप्सन नंबर ग 3 पटक वृक्षारोपण गरेको पहिलो वर्ष में गोडमेल गर्नु आवश्यक हुन्छ गोडमेल गर्नु। त्यसैगरी हामी प्रश्न नंबर 10 तीर प्रवेश करते वन यान 2076 अनुसार वन भन्नाले सामान्यतया के बुझिन्छ अप्सन क में रहेको छ पूर्ण रूप में रुख बिरुवाले ढाकेको क्षेत्रलाई चाहिँ वन भनिन्छ अप्सन ख में आंशिक रूप में रुख बिरुवाले ढाकेको क्षेत्रलाई पनि वन भनिन्छ अप्सन ग में प्रचलित कानूनले हक भोग निषेध पाएको बाहेकको वन भएको वा नभएको सबै जग्गालाई वन भनिन्छ र अप्सन ख में क र ख दुवैलाई चाहिँ वन भनिन्छ। प्रश्न नंबर 10 को सही आंसर हो अप्सन नंबर ग प्रचलित कानूनले हक भोग निषेध पाएको बाहेकको वन भएको वा नभएको सबै जग्गालाई चाहिँ वन ऐन 2076 अनुसार वन भनेर बुझ्ने गरिन्छ। त्यसैगरी हामी प्रश्न नंबर 11 तिर प्रवेश गर्दै छौं वन अतिक्रमण नियन्त्रण रणनीति 2068 ले केन्द्रीय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको बैठक कति महिनामा बस्ने व्यवस्था गरेको छ केन्द्रीय वन अतिक्रमण नियन्त्रणको है अप्सन क में रहेको छ कम्तीमा 3 महिनामा 1 पटक अप्सन ख में छ कम्तीमा 4 महिनामा 1 पटक अप्सन ग में छ कम्तीमा 2 महिनामा 1 पटक र अप्सन ख में छ कम्तीमा 1 महिनामा 1 पटक है। प्रश्न नंबर 11 को सही आंसर हो अप्सन नंबर ग कम्तीमा 2 महिनामा 1 पटक चाहिँ केन्द्रीय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको बैठक बस्ने व्यवस्था छ राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको 3 महिनामा 1 पटक बस्छ तर केन्द्रीय वन अतिक्रमणको चाहिँ कम्तीमा 2 महिनामा चाहिँ 1 पटक बस्ने गरेको छ। त्यसैगरी हामी प्रश्न नम्बर 12 तिर प्रवेश गर्दै छौं ड्याएका मध्ये को कसले सामुदायिक वन हस्तान्तरण गर्न सक्दछ अप्सन क मा रहेको छ रेन्जर अप्सन ख मा रहेको छ प्रमुख जिल्ला अधिकारी अप्सन ग मा छ डिभिजन वन अधिकृत र अप्सन ख मा छ माथिका सबै। प्रश्न नंबर 12 को सही आंसर हो अप्सन नंबर ग डिविजन वन अधिकृतले चाहिँ सामुदायिक वन हस्तान्तरण गर्न सक्दछ। त्यसैगरी हामी प्रश्न नंबर 13 तिर प्रवेश गर्दै छौं हालको डिविजन वन कार्यालयको पुरानो नाम के थियो अप्सन क मा भनिएको छ वन कार्यालय अप्सन ख मा भनिएको छ जिल्ला भू संरक्षण कार्यालय अप्सन ग मा भनिएको छ रेन्ज पोस्ट र अप्सन ख मा छ जिल्ला वन कार्यालय। प्रश्न नंबर 13 को सही आंसर हो अप्सन नंबर ख हालको डिभिजन वन कार्यालयलाई चाहिँ पहिले जिल्ला वन कार्यालय भनेर चाहिँ चिन्ने गरिन्थ्यो। त्यसैगरी हामी प्रश्न नम्बर 14 तिर प्रवेश गर्दै छौं सर्पगन्धाको प्रयोग हुने भाग कुन हो अप्सन क मा रहेको छ जरा अप्सन ख मा रहेको छ काण्ड अप्सन ग मा रहेको छ क र ख दुवै र अप्सन ख मा रहेको छ फल। प्रश्न नम्बर 14 को सही आन्सर हो अप्सन नम्बर क जरा चाहिँ सर्पगन्धाको प्रयोग हुने भाग हो। त्यसैगरी हामी प्रश्न नम्बर 15 तिर प्रवेश गर्दै छौं सामुदायिक वन फिर्ता लिने सम्बन्धमा कसको निर्णय चाहिँ अन्तिम हुन्छ भन्ने प्रश्न रहेको छ यसको अप्सन क मा रहेको छ प्रदेश वन निर्देशक अप्सन ख मा रहेको छ महानिर्देशक वन विभाग अप्सन ग मा रहेको छ डिभिजन वन अधिकृत र अप्सन ख मा रहेको छ माथिका सबै। प्रश्न नम्बर 15 को सही आन्सर हो अप्सन नम्बर क प्रदेश वन निर्देशकको निर्णय चाहिँ सामुदायिक वन फिर्ता लिने सम्बन्धमा अन्तिम हुन्छ। त्यसैगरी हामी प्रश्न नम्बर 16 तिर प्रवेश गर्दैछौँ लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् अप्सन क मा रहेको छ 10 अप्सन ख मा रहेको छ 12 अप्सन ग मा रहेको छ 14 अप्सन ख मा रहेको छ 16। प्रश्न नम्बर 16 को सही आन्सर हो अप्सन नम्बर ग 14 चाहिँ लुम्बिनी प्रदेशमा डिभिजन वन कार्यालयहरू रहेका छन् बाबा रूपा कनहरू पिउँदा अगर उपरिन भनेर चाहिँ हामीले एउटा पहिले सूत्र बनाएका थियौँ यो भनेको चाहिँ लुम्बिनी प्रदेशमा भएका जिल्लाहरू 12 छन् बा भनेको बाँकी ब भनेको बर्दिया रु भनेको रूपन्देही पा भनेको पाल्पा क भनेको कपिलवस्तु
त्यसैगरी न भनेको नवल परासेपछि रु भनेको रुकुम पूर्व प्यौँ भनेको प्युठान भइहाल्यो दा भनेको दाङ अ भनेको अर्घा खाँसी ग भनेको गुल्मी र रो भनेको रो भगरी जम्मा लुम्बिनी प्रदेशमा 12 जिल्ला त्यसैगरी कपिल वस्तुमा चाहिँ 2 डिभिजन वन कार्यालय कपिल वस्तुमा चाहिँ 2 डिभिजन वन कार्यालयहरू रहेका छन् र त्यसैगरी दाङमा चाहिँ 2 डिभिजन वन कार्यालयहरू गरी 12 चाहिँ 2 जिल्लामा चाहिँ 2 डिभिजन वन कार्यालय भएको हुनाले चाहिँ 14 डिभिजन वन कार्यालयहरू छन्। त्यसै गरी हामी प्रश्न नम्बर 17 प्रवेश गर्दैछौँ। निजी वन कहाँ दर्ता गराइन्छ? निजी वन कहाँ दर्ता गराइन्छ? अप्सन कमा रहेको छ स्थानीय तह, अप्सन खमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन गमा रहेको छ माथिका दुवै र अप्सन खमा रहेको छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 17 सही एन्सर हो अप्सन नम्बर क, स्थानीय तहमा चाहिँ निजी वन दर्ता गराइन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 18 प्रवेश गर्दैछौँ। गोलिया काठलाई बढीमा कति ग्रेडसम्म विभाजन गर्न सकिन्छ? अप्सन कमा रहेको छ 6 ग्रेडसम्म, अप्सन खमा रहेको छ 5 ग्रेडसम्म, अप्सन गमा रहेको छ 4 ग्रेडसम्म र अप्सन खमा रहेको छ 3 ग्रेडसम्म। प्रश्न नम्बर 18 सही एन्सर हो अप्सन नम्बर घ, गोलिया काठलाई चाहिँ बढीमा 3 ग्रेडसम्म चाहिँ विभाजन गर्न सकिन्छ, पहिलो दोस्रो र तेस्रो छ। त्यसै गरी हामी प्रश्न नम्बर 19 चाहिँ तपाईँहरूकै लागि छोड्दैछौँ। नर्सरी सञ्चालन गर्न तलकामध्ये कुन आवश्यक पर्दैन? अप्सन कमा रहेको छ बिउ र पानी, अप्सन खमा रहेको छ नर्सरी सामग्री, अप्सन गमा रहेको छ बालुवा माटो र मल, अप्सन खमा रहेको छ माथिका कुनै पनि होइन। नर्सरी सञ्चालन गर्न चाहिँ तलकामध्ये कुन आवश्यक पर्दैन? कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। र साथीहरू तपाईँले पढेका प्रश्नहरूमा चाहिँ कुन क्वेसन चाहिँ हजुरहरूलाई फिक्स जस्तो लाग्छ कृपया हामीलाई चाहिँ कमेन्ट गरेर लेख्न पनि नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।